RQ between 1.5 or RQ less than 1, then substrate is भने सोध्नु के then substrate के हो भने मैले चाहिँ तिमीले गर्न सक्छौ यसमा गाह्रो भएन ल त्यसपछि म एउटा कम्पाउन्ड लेख्छु यो कम्पाउन्डको RQ कति हुन्छ ल बताऊ त यसको कम्पाउन्डको RQ कति हुन्छ 1 yes 1 right अनि यसको कति हुन्छ त हो यो मालिक यसको कति हुन्छ होला 1 मोर देन 1 ठ्याक्कै नम्बर बताउनु पर्दैन एक्ज्याक्टली तिमीले बताउनु पनि मोर देन 1 लेस देन 1 0 इन्फिनिटी भनेर भन्नु यो मालिक एसिड हो मालिक एसिडमा अक्सिजन अलरेडी बढी छ अब एसिडहरु अर्गानिक एसिड भन्ने कहीं छ हेर त तर अर्गानिक एसिड भन्ने छ कि अर्गानिक एसिड कति हुन्छ मोर देन 1 भन्दा बढी छ कसरी लेस देन 1 भन्ने मालिक एसिड कसरी भन्ने तिमीले अर्को चाहिँ हुन सक्छ यो हेर्यो भने पाल्मिटिक एसिड भन्दा फ्याट हो नि त हैन फ्याटी एसिड हो फ्याट भन्छ कहाँ छ फ्याट छ सो लेस देन 1 यो चाहिँ लेस देन 1 यो चाहिँ लेस देन 1 भयो यो यसै लेख्नु पर्दैन यो चाहिँ मोर देन 1 यो चाहिँ 1 यति मात्र लेख्नु पर्छ ल कसैलाई कन्फ्युजन छ यहाँसम्म छ भने सोधा नभए अब सकियो सर यहाँ वर्कबुकमा छ कि कम्पनसेसन पोइन्टमा कति हुन्छ के को एट कम्पनसेसन पोइन्ट द आरक्यू बिकम्स भनेर छ आरक्यू र कम्पेन्सेसन पोइन्ट भनेको चाहिँ हामी पर्सेन्ट पढ्दै पढ्छौं अहिलेलाई कम्पेन्सेसन पोइन्ट भनेको अक्सिजन र CO2 बराबर हुँदै भन्नु त्यो भनेको पर्सेन्टमा डिफाइन गर्छौं त्यसै जतिकै पनि गर्नु कोमा रेस्पिरेसन राखेर डिफाइन गर्छ ल अब हामी सुरु गर्न सक्छौं ल यहाँसम्म कस्तो क्वेशन छ भने सोधौं नभए फोटो रेस्टोरेसनहरु पर्नु पर्दैन हजुर फोटो रेस्टोरेसनहरु पर्नु पर्दैन मैले फोटोसेन्स पढाएको छैन कहाँबाट फोटो भन्छ फेरि एउटाले फोटो त बल्ल सुरु गर्न राखेको छु फोटोसेन्स त बल्ल सुरु गर्न खोजेको कहाँको फोटो रेस्पिरेसन भन्छ यसले बल्ल फोटोसेन्स सुरु गर्न खोजेन मैले